नमस्कार। आज अलिकति सन्दर्भ मैले केही फरक तर तपाईँ हाम्रो निम्ति एकदमै जरुरी छलफल बहसको निम्ति एकदमै जरुरी एउटा पाटोमा अलिकति बहस उठाउन खोजिरहेको छु र मलाई यहाँहरू सबैसँग मेरो कामना छ, मेरो आग्रह छ कि यो बहसलाई हामीले देशव्यापी मात्रै होइन जहाँ जहाँ विश्वभरि नेपालीहरू हुनुहुन्छ त्यो सबै ठाउँमा पुर्याउन एकदमै जरुरी छ। जस्तो तपाईँ हामीले सुन्छौँ अक्सरतया सबै मान्छेहरूबाट धेरै मान्छेहरूबाट हामी सुन्छौँ जस्तो सामाजिक सञ्जालमा भेटघाट हुँदा अथवा फोनमा कुराकानी हुँदाखेरि नेपालमा चाहिँ एउटा यस्तो बदनाम व्यवस्था छ, यस्ता चाहिँ दुष्ट खालका पार्टीहरू छन्, लुटेराहरूको एउटा साम्राज्य छ, आन्दोलन किन हुँदैन, तपाईहरु किन बाहिर निस्किनुहुन्न, तपाईहरु नेतृत्व किन गर्नुहुन्न अथवा चाहिँ नेतृत्व गर्नुस् हामी चाहिँ तयार छौं सघाउन आदि इत्यादि धेरै कुराहरू चाहिँ सुनिन्छ र यस्तो चाहिँ तपाईको आग्रह गर्ने धेरै मान्छेहरू विदेशमा हुनुहुन्छ यो पनि हामी बुझ्छौं हैन। र देशप्रति जो चिन्ता हामीले विशेष गरिकन यो अब सामाजिक सञ्जालमा देख्छौं त्यो चिन्ता गर्नेहरूको 2/3 भन्दा ठूलो संख्या विदेशमा बस्ने नेपालीहरूको छ तर उहाँहरुमा जुन खालको चिन्ता छ देशप्रति त्यो चिन्ता यहाँ भित्र बस्ने मान्छेहरूको छैन हैन, देखिदैन। यो हामीले अलिकति बुझ्नुपर्छ। कारण के हो भन्छ भने जो मान्छे आफ्नो परिवारबाट अलग्गिएर बाहिर बसेको छ, देशबाट अलग्गिएको छ, समाजबाट अलग्गिएको छ, एउटा चाहिँ बिरानो भूमिमा गएर चाहिँ एक्लो जीवन बिताइरहेको छ, त्यसलाई देशप्रति लगाव हुनु अथवा चाहिँ देशप्रति चिन्ता हुनु स्वाभाविक छ। मैले आज यो आन्दोलनको जो समस्या हो यो समस्याका केही पाटाहरू को विषयमा केही कुरा उठाउन खोजिरहेको छु र यो दिशातिर यहाँहरू सबैको ध्यान जाओस् भन्ने चाहिँ मेरो आग्रह छ। अब आन्दोलनको हामी कामना त गर्छौं हैन, यो गर्ने कुरा पनि भयो तर यसको निम्ति तपाईको प्रतिकूलताहरू के छन् हैन, यो चीजलाई हामीले बुझेनौं भने हामी बढी चाहिँ तपाईको आदर्शवादी, बढी चाहिँ हामी आग्रहवादी, बढी चाहिँ तपाईको कल्पनावादी भएर जाने समस्या पैदा हुन्छ र कालान्तरमा यसले हामीले एउटा निराशामा लैजान्छ। किन भन्छ भने हामीले एकहोरो ढंगले एकसूत्रीय रूपमा हामीले आन्दोलनको कामना गरिरहेका हुन्छौं, माग गरिरहेका हुन्छौं, परिस्थिति त्यो ढंगले अगाडि बढिरहेको हुँदैन जसले गर्दाखेरि एक खालको फ्रस्ट्रेसन निराशा मान्छेमा पैदा हुन्छ र त्यसले बिस्तारै बिस्तारै मान्छेलाई एउटा अविश्वासको बाटोमा लैजान्छ र त्यही मान्छे नै एउटा बिग्रिने समस्या पैदा हुन्छ। त्यसकारणले समस्या के हुन् यसलाई अलिकति हामीले राम्रोसँग बुझ्न एकदमै जरुरी छ ताकि केही गर्ने मान्छेहरूलाई अथवा केही गर्छु भनेर अगाडि बढेका मान्छेहरूलाई एउटा सहयोगको वातावरण बनोस् अथवा त्यस्ता मान्छेहरूसँग सबै जोडिने एउटा चाहिँ अनुकूल वातावरण बनोस् र समस्यालाई हामी सबैले अस्तिकली वस्तुपरक रूपमा, व्यावहारिक रूपमा र वास्तविकताको धरातलमा आधारित रहेर हामीले बुझ्न सकौं। मैले एउटा चाहिँ अब यसलाई दुई पाटोबाट अलिकति मैले आज उठाउन खोजिरहेको छु। एउटा चाहिँ आन्दोलनको दौरानमा जो एउटा बाहिरबाट सृजना गरेका समस्या हुन् ती समस्याहरूको एउटा पाटो हामीले बुझ्नुपर्छ र दोस्रो हामी भित्रै भएका समस्याहरूलाई पनि हामीले बुझ्नुपर्छ। हामी भित्रै भएको भन्नुको नेपाल भित्र भएका नेपाली समाजसँग जोडिएका वा नेपालीहरूसँग जोडिएका केही आन्तरिक समस्याहरू छन्, केही समस्याहरू छन् यो बाहिरबाट चाहिँ तपाईको थोपरिएका छन्। जस्तो पहिलो नम्बर 1 पहिलो चाहिँ सालदेखि यो दलितताको नाममा एउटा प्रक्रिया हामी के देख्छौं भन्छ भने प्रजातन्त्रको नाममा जुन चाहिँ एउटा अभ्यास गरिएको छ यो माफिया तन्त्रको एउटा सिंगारपटार मात्रै हो हैन। माफियाहरूको सिंगारपटार मात्रै हो, यो भन्दा बढी केही पनि छैन। जस्तो चाहिँ हामीले त्यो सिंगारपटार यिनीहरू कस्तो गर्छन् भन्छ भने यसको नाम बदल्छन् हैन। जब यो चाहिँ एउटा प्रयोग चाहिँ संकटमा जान्छ, बदनाम हुन्छ, तिरस्कृत भएर जान्छ, त्यसपछि विदेशी शक्तिले यिनीहरूलाई त्यसको नाम बदल्न लगाउँछ। जस्तो सालमा यसलाई प्रजातन्त्र भने त्यो बदनाम भयो हैन। अब त्यसबेलाका शासकको लुटपाट, डकैती, स्वेच्छाचारिता, अराजकता, अशान्तिको कारणले मान्छे पुरै असुरक्षित भयो, त्यसकारणले नाम बदल्यो अनि 46 सालपछि यसलाई बहुदलीय प्रजातन्त्र भन्यो। त्यसमा बहुदलीय फुलबुट्टा भरेर यद्यपि सालको पनि त्यही थियो तर प्रजातन्त्र मात्रै भन्दाखेरि त्यही सालको दुर्गन्ध आउँछ भनी डरले त्यसको नाम बदलेर चाहिँ बहुदलीय प्रजातन्त्र भन्न लगाइयो। अब बहुदलीय प्रजातन्त्र कुख्यात भयो
हैन, विभिन्न हत्याकाण्डदेखि लिएर भ्रष्टाचार, मनपरी, स्वेच्छाचारिता, विदेशीलाई नागरिकता बिक्री, हैन, नदीनालाहरूको बिक्री बदनाम भइसकेपछि 63 सालपछि त्यसलाई सङ्घीय लोकतन्त्र भनियो, हैन, त्यसको नाम बदल्यो। र यो मान्छेलाई अल्मल्याउने एउटा जो खेल छ नि, यो खेलको चक्रव्यूहलाई हामीले बुझ्न सकिरहेका छैनौँ। हामी चाहिँ यिनीहरूले बाहिर रूपमा जो सिगार पटार गर्छन् अथवा चाहिँ जो चाहिँ सजाउँछन्, हैन, आफ्नो राज्य प्रणालीको जो चाहिँ एउटा चाहिँ जनविरोधी, देशविरोधी जो अन्तर्वस्तु हो, जो सारतत्व हो, त्यसलाई चाहिँ छिपाउनको निम्ति अथवा त्यसमाथि पर्दा हाल्नको निम्ति जो सिगार पटार बाहिर रूपमा गर्छन्, हामी त्यसमा बहकिएका छौँ। त्यसकारणले हामी एउटा गुदी कुरामा, हामी त्यसको अन्तर्वस्तुमा र जस्तो राज्य प्रणालीको एउटा सार के हुनुपर्ने हो, हामी त्यो बहसमा जान सकिरहेका छैनौँ। एउटा बाहिरबाट तपाईको थोपरिएको, हैन, यो एउटा समस्या हो, हामी कहाँ समस्या हो। जस्तो हामी कहाँसम्म पनि जान सकेनौँ भन्छ भने एउटा रूपमा परिवर्तन मात्रै होइन, आखिर त यस्ता चुनाव त दसौँ चुनाव भए, हैन, 7 सालदेखि तपाईँको जोड्दै जाने हो भने 10औं पटक 20औं पटक यस्ता चुनावहरू भए। किन कुनै पनि चुनावपछि देश, जनता वा यहाँको मान्छेको पक्षमा एउटा पनि किन काम हुँदैन, हैन? अथवा चाहिँ मान्छेहरूले चुनावका बेला जो बोल्छन्, चुनाव जितेपछि त्यसको विपरीत काम गर्छन्, हामी किन केही गर्न सकिरहेका छैनौँ? अथवा हामीलाई कुनै पनि चाहिँ अधिकार किन दिएको छैन, हैन? हामीले यो दिशातिर पनि सोचेनौँ। यसरी हामीले प्रजातन्त्र बन्न हिँडिरहेका छौँ। मानव चाहिँ बाध्यतापूर्वक अथवा चाहिँ इच्छापूर्वक अनिच्छापूर्वक त्यो कागजमा चाहिँ छाप लगाउनु नै प्रजातन्त्र हो, हैन भन्ने खालको चाहिँ तपाईको एउटा मनोविज्ञान बनाएर हामी बसिरहेका छौँ। र प्रजातन्त्र भनेको हामीले पाएको, हाम्रो हातमा भएको अधिकार हो, हैन, अथवा जो जितेर जान्छ त्यसलाई लगाममा राख्ने, त्यसलाई नियन्त्रणमा राख्ने हाम्रो अधिकार सहितको एउटा व्यवस्था प्रजातन्त्र हो भन्ने चाहिँ कुरा पनि हामी बुझिरहेका छैनौँ। त्यसकारणले एउटा रूपमा चाहिँ अल्मल्याएर बाहिर गरिने जो सजावट हो त्यसमा अल्मल्याएर चाहिँ नेपालीहरूलाई प्रयोग गर्ने एउटा चाहिँ तपाईको खेल 7 सालदेखि चल्दै आएको छ। मैले हाम्रा अगाडिका समस्याको कुरा गर्दा यो खेलमा मान्छेहरू सधैँभरि दिग्भ्रमित भइरहेका छन् र अहिले पनि त्यो समस्या यथावतै छ। अर्को चाहिँ के छ भन्छ भने तपसिलका जस्तो शासकीय प्रणालीसँग अथवा बाहिर तपसिल देखिने जो चिजहरू छन् नि, त्यसको बहसमा मान्छेहरूलाई ध्यान मोड्दिने। दोस्रो, जब सङ्कट आउँछ उनको बिचमा अनि चाहिँ के गर्ने हुन्छ भने राज्य प्रणाली कमजोर हुन्छ, व्यवस्था कमजोर हुन्छ, बदनाम हुन्छ। यसका विरुद्ध जब चाहिँ आवाज बढ्न थाल्छ अथवा यो अब चाहिँ हामीलाई काम लाग्दैन भन्ने सोचमा जब मान्छे जान थाल्छ, त्यसपछि त्यो दिमागलाई चाहिँ तपाईँको घुमाउन को निम्ति अब केही तपसिलका एकदम सतही कुराहरूमा यहाँ एउटा बहस र विवाद चाहिँ तपाईको उठाउन लगाउँछ। त्यो विदेशी तत्त्वले जसले सिङ्गो राज्य प्रणाली चलाइरहेको छ, त्यो माफिया तबकाले जसले सिङ्गो यहाँको राज्य सत्तालाई चाहिँ तपाईको एउटा परिचालन गरिरहेको छ। अब बहस केमा हुन्छ भन्छ भने पुस्तामा हुन्छ। हामी त्यहाँ बहकिरहेका छौँ। जस्तो अहिले चाहिँ तपाईको अहिले पनि हामीले सुन्यौँ शेरबहादुर देउपा, पुष्पकमल दाहाल, केपी ओली, माधव नेपाल अथवा चाहिँ कमल थापा अथवा चाहिँ महन्त ठाकुर, उपेन्द्र, मान्छे जति बदनाम भए अघिल्लो पुस्ता बदनाम भयो भने त्यो चाहिँ तपाईको पर्दाभित्रको चाहिँ तपाईको खेलाडीले, हैन, अथवा रेफ्रीले भनौँ न, पर्दापछि चाहिँ नीति बनाउने शक्तिले के गर्छ भन्छ भने अब त्यो चाहिँ अब यो सिस्टम दुर्घटनामा नजाओस् भनेर एउटा चाहिँ नक्कली बहस सिर्जना गरिदिन्छ। पुस्ताको बहस एउटा मैले भने नि अब नयाँ पुस्तालाई दिनुपर्छ, हैन। हामी के बुझ्न सकिरहेका छौँ हुन्छ भने पुस्ता चाहिँ पुरानो भए पनि नयाँ भए पनि यदि उसको चिन्तन नयाँ छैन, उसको दिमाग नयाँ छैन, उसको सोच्ने प्रक्रिया नयाँ छैन भने त्यसले केही पनि गर्दैन। किन भन्छ भने जस्तो अहिले चाहिँ तपाईँको 35 वर्षको युवा र तपाईँको 70 वर्षको तपाईँको वृद्धको बिचमा तपाईँको स्कुलिङ त्यही हो, विचार त्यही हो, सोच त्यही हो, चिन्तन त्यही हो भने, हैन, जो गए पनि गर्ने त्यही हो। हामी त्यो बुझिरहेका छैनौँ। त्यसैले गर्दाखेरि चिन्तन के हो र उसको मिसन के हो, भिजन के हो, हामी त्यहाँ गएनौँ। हामी पुस्तामा फस्यौँ, हैन। उनले हामीलाई फसाइदिए एउटा
रूपको गोलचक्कर जस्तो अर्को एउटा बहस उनीहरूले ल्याउँछन् शासकीय स्वरूप हैन। जस्तो यो 72 सालमा संविधान जारी भइसकेपछि अब चाहिँ नेपाली जनतालाई चाहिँ मूर्ख बनाउने एजेन्डाहरू सकिए हैन। जस्तो हिजो संविधान जारी नहुँदासम्म के थियो भन्दाखेरि संहितालाई संस्थागत गर्नुपर्छ, धर्मनिरपेक्षलाई संस्थागत गर्नुपर्छ, गणतन्त्र संस्थागत गर्नुपर्छ, अथवा चाहिँ तपाईको लोकतन्त्र संस्थागत आदि इत्यादि हैन। अब समानुपातिक निर्वाचन आदि इत्यादि जे भन्थे यिनीहरूले। अब संविधान जारी भइसकेपछि यिनी मुद्दाहरू तपाईको टुङ्गिए। अब यिनी मुद्दाहरू संस्थागत गर्नुपर्छ भन्ने बाटो बन्द भयो। तर व्यवस्थाले त काम त गर्दैन। जस्तो संविधान जारी भएर पनि जो कुनै गलत चिज छ भने त्यसै त काम गर्दैन। अब 72 सालपछि पनि देशको अवस्था हिजोको भन्दा झन्झन बिग्रिँदै गयो। त्यसपछि अब यसलाई कसरी जोगाउने पनि खेलमा लाग्यो त्यो पर्दाभित्रको जस्तै। र उसले अर्को पुस्ता जस्तै अर्को बहस के ल्यायो भन्छ भने शासकीय स्वरूप। जस्तो संसदबाट निर्वाचित चाहिँ कार्यकारी प्रमुख कि हैन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हैन, यो बेतुकको चाहिँ तपाईको बहस हो। किन भन्छ भने राज्य प्रणाली त्यही रहँदासम्म र अब विचार त्यही रहँदासम्म र तपाईको मूल्य मान्यता त्यही रहँदासम्म त्यो संसदबाट चुनिएर जाओस् कि हैन अथवा जनताबाट प्रत्यक्ष निर्वाचित हो, त्यसले केही पनि फरक पार्दैन। किन काम गर्ने उसको दिमागले हो। जस्तो एकछिन मान्नुहोस् अब अहिले चाहिँ यही अवस्थामा एकछिन मान्नुहोस् प्रत्यक्ष निर्वाचित भइदिएको भए मानौ जितेर को जान्थ्यो। अहिलेको अवस्था हुन्छ भने यिनै जो हामीले देख्छौँ नि पार्टीका मुखियाहरू यिनै जितेर जान्थे भनेपछि अब यिनी चाहिँ जितेर कार्यकारी जितेर गइदिएको भए अब अहिले संसद कमसेकम संसदबाट जे जति काम गर्ने यसलाई समस्या परिरहेछ, मत नमिलेर, गठबन्धन नपुगेर, बहुमत नपुगेर यो सबै समस्या हट्यो र एउटै व्यक्तिले हैन एकल निर्णयमा देश समाप्त पार्न सक्थ्यो। प्रत्यक्ष निर्वाचित भएर जाँदा हैन देशै समाप्त पार्न सक्छ एउटै व्यक्तिले कार्यकारी भएर तपाईको जाँदाखेरि। त्यसकारणले गर्दाखेरि प्रत्यक्ष निर्वाचित कि तपाईको संसदबाट निर्वाचित हाम्रो बहस त्यो होइन। त्यो रूपको त्यो उनको बहस हो। त्यो मान्छेलाई झुक्क्याउने बहस हो। त्यो व्यवस्थाको जो बदनामी भइरहेछ यसबाट मान्छेको ध्यान चाहिँ तपाईको कटाउने बहस हो। अब तेस्रो खालको अर्को चाहिँ तपाईको बहस लामो समयदेखि के हामीलाई के घुमाउँदै आछन् भन्छ भने एउटा दलको सट्टा विकल्प के त भन्दाखेरि अर्को दल। जस्तो भन्छ नि प्रजातन्त्रको विकल्प प्रजातन्त्र यिनीहरूको भाषा, दलको विकल्प दल अथवा यो दल जो चाहिँ 12 बुँदेसँग जोडेर आएको अथवा अहिले जो लोकतान्त्रिक व्यवस्था भन्छन् यसको समर्थक जो दल छ यो दलको विकल्प यही भित्रको अर्को दल यिनको प्रचार यो छ र अब सधैँभरि यो चाहिँ खेलिँदै आएको छ। जस्तो त्यही भएर हामी कहाँ शिकार भयो हुन्छ भने काङ्ग्रेसले अति गर्यो एमाले रोज्ने, एमाले अति गर्यो माओवादीका पछि कुद्ने, अब माओवादीले चाहिँ अपराधहरू गर्यो राप्रपा खोज्ने अथवा अरू कुनै खोज्ने। अब उनले हामीलाई यो रूपमा बहकाए, एउटा तपाईको पुस्ताको रूपमा बहकाए, दोस्रो शासकीय स्वरूपमा हामीले तपाईको बहकाए, तेस्रो चाहिँ दलको विकल्प दल भनेर चाहिँ तपाईको बहकाए र अब अर्को चौथो मैले पहिले पनि भने प्रजा के अरे शासन प्रणालीको रूप नाम बदलिकन हामीले चाहिँ तपाईको घुमाए हैन। कहिले प्रजातन्त्र, कहिले बहुदलीय प्रजातन्त्र, कहिले संघीय लोकतन्त्र र अब अहिले पछिल्लो अवस्थामा एउटा नयाँ चिज आइरहेको छ। तपाईँ हाम्रो सबैको ध्यान जाओस्, दुई दलीयताको बहस उठाउन खोजिरहेका छन् हैन। विशेष गरेर एमाले वृत्तबाट यो अलिकति मुखर रूपमा आइरहेको छ र फाटफुट काङ्ग्रेसहरूबाट पनि हैन। केपी ओलीले अस्ति भर्खरै भने अब देश चाहिँ दुई दलीयताको बाटोतिर गयो भने त्यसका पछाडि उनका केही मजबुरीहरू पनि छन्। म अहिले त्यहाँ जान चाहन्न। निश्चित रूपमा नेपाललाई दुई दलीयतातिर लग्न खोजिएको छ हैन। यसका पछाडिको कारण के हो म अर्को चाहिँ तपाईको के अरे चाहिँ श्रृङ्खलामा यो कुरा उठाउने छु। तर एउटा चाहिँ नयाँ खालको एउटा मान्छेलाई बेकुब बनाउन फेरि अर्को खालको एउटा बहस सुरु भएको छ। दोस्रो प्रतिकूलता मैले भने पहिलो कुरो चाहिँ के अरे चाहिँ आवरणमा चाहिँ तपाईको नामहरू बदल्ने, सिंगार पठार गर्ने र मान्छे अलमल्याउने। दोस्रो चाहिँ तपाईको तपसिलका मुद्दाहरूमा बहस गराउने जस्तो पुस्ता, शासकीय स्वरूप हैन अनावश्यक चिजमा। र तेस्रो चाहिँ तपाईको यो चाहिँ बाहिरबाट उत्पन्न गरेको अवरोध भन्छु मैले यसलाई षड्यन्त्र, सेलिब्रिटी प्रोजेक्ट मैले धेरै पटक भनेको छु र अहिले यो संसारभरि प्रयोग गरेको एउटा हतियार हो। यसमा के यसको ज्वलन्त उदाहरण एउटा डरलाग्दो चाहिँ तपाईको एउटा प्रयोग हामी युक्रेनमा हेरिरहेका छौँ, युक्रेनमा देखिरहेका छौँ। जो अहिले युक्रेनी राष्ट्रपति छन् 2019 को राष्ट्रपतिको चुनावमा लड्नुभन्दा अगाडि
हैन कहिल्यै राजनीति नगरेका, कुनै राजनीतिमा आबद्ध नभएका, सङ्गठनमा आबद्ध नभएका मान्छेलाई सेलिब्रिटी एउटा चाहिँ कमेडियन हैन फिल्मी कमेडियनलाई उनको लोकप्रियताको आधारमा जो राष्ट्रपतिको उम्मेदवार बनाएर चाहिँ जिताए, त्यसपछिको युक्रेन हामीले अहिले देखिरहेका छौँ। किन भन्छ भने उनीहरूलाई चाहिँ या त उनकै ग्रिपमा भएको वा चाहिँ राजनीति बुझ्दै नबुझ्ने त्यस्तो खालको पात्रहरूको आवश्यकता पर्छ जसले काम गराउन सजिलो होस्। जस्तो म एउटा चाहिँ तीतो उदाहरण नेपालको एउटा उदाहरण दिन्छु। हामीले सुनेका छौँ एउटा माइती नेपाल भन्ने एउटा संस्था छ। एकन्ताको धेरै ठुलो चर्चा पनि पायो त्यसले। चेलीबेटी चाहिँ तपाईँको बिक्री हुन लागेका चेलीबेटीहरूको चाहिँ तपाईँको कन्ट्रोल गरेर सिमानामा अथवा चाहिँ कहीँबाट फिर्ता ठुलो चर्चा पायो र अमेरिकाको CNN भन्ने एउटा चाहिँ तपाईँको मिडियाले उनलाई चाहिँ 2 पटक चाहिँ CNN हिरो बनायो। अनुराधा कोइराला CNN हिरो बनायो। मेरो चाहिँ के छ भन्छ भने मैले उठाउन खोजेको के हो भन्छ भने अनुराधा कोइरालालाई CNNले 2 पटक हिरो बनायो हैन हिरो बनायो र त्यसपछि के भयो त भन्छ भने अनि चाहिँ गएको अघिल्लो कार्यकालमा उनलाई काङ्ग्रेसभित्र प्रवेश गराएर 3 नम्बर प्रदेशको प्रमुख बनायो हैन। काङ्ग्रेसभित्र प्रवेश गराएर 3 नम्बर प्रदेशको प्रवेश गरायो। अब त्यसका पछाडि अभिष्ट के थिए म त्यतातिर जान चाहन्न, तर उनको चाहिँ नागरिकता मैले पनि सामाजिक सञ्जालमा धेरै पटक हालेँ। उनको नेपालको नागरिकता नक्कली नागरिकता हो, उनी इन्डियन हुन् हैन। नक्कली नागरिकता दिलाएर चाहिँ तपाईँको त्यसरी प्रयोग गरियो र अब उनीहरूलाई त्यसरी किन उचाल्छन् भन्ने कुरा मलाई लाग्छ। मलाई चाहिँ यदि समाज कल्याण परिषदमा कसैको नजिकको व्यक्तिगत रूपमा नजिकको भित्रबाट चिनेको कसैको मान्छे छ भने त्यो माइती नेपाल भन्ने संस्थाले चेलीबेटीको उद्धार मात्रै गर्यो कि अरू केही पनि गर्यो भन्ने गएर बुझे हुन्छ हैन। यो एउटा माने उनीहरूले विदेशीले के गर्छ भन्छ भने मान्छेलाई दिग्भ्रमित पार्नको निम्ति हैन, मान्छेलाई चाहिँ एक ठाउँबाट फ्रस्ट्रेट भएको मान्छेलाई चाहिँ अर्कोतिर फसाउनको निम्ति एउटा सेलिब्रिटीको नाममा बनाऊ एउटा प्रोजेक्ट चाहिँ अगाडि बढाउँछ, त्यसलाई स्थापित गर्छ हैन, त्यसलाई स्थापित गर्छ र त्यसपछि त्यसको वरिपरि रहेको जो मास हो नि त्यो मासलाई आफ्नो पक्षमा प्रयोग गर्छ र ठिक बाटोमा जान दिँदैन। यो संसारभरि प्रयोग भएको चिज हो, धेरै देशमा प्रयोग भएको छ, यो धेरै देशमा प्रयोग भएको छ र हामी कहाँ पनि यस्ता खालका अभ्यासहरू फाटाफुट्टा कोसिस यद्यपि सफल भएका छैनन् तर प्रयासहरू उनले निरन्तर गर्दै आएका छन्। तर हाम्रो चाहिँ तपाईँको के अरे चाहिँ यसको निम्ति उनले जस्तो निशाना भिडलाई बनाउँछन् र हतियार प्रयोग गर्छन् तपाईँको मिडियालाई हैन। हामीले सुरुदेखि त्यही हेर्दै आएका छौँ। यहाँको पुरै मिडिया चाहिँ उनको मिसनमा काम गर्छ, जो ठुलो मिडिया हो, सानोतिनो व्यक्तिहरू बाहेक उनको मिसनमा काम गर्छ र भिडको मनोविज्ञान भन्छ पनि भिड मनोविज्ञान भने कस्तो हुन्छ भने त्यसको आफ्नो गन्तव्य हुँदैन, भिडको कुनै पनि गन्तव्य हुँदैन। भिडमा धेरै मानिस हुन्छन्, तिनी मानिसका चाहिँ 50वटा आफ्नै दिशा हुन्छन्, त्यसकारणले त्यो दिशाविहीन हुन्छ, त्यसको कुनै गन्तव्य हुँदैन। उनले त्यही कमजोरी तपाईँको प्रयोग गर्ने हो र एउटा सेन्टिमेन्टमा मान्छेलाई तपाईँको भजाएर आफ्नो काम अगाडि बढाउने हो। अब यो एक खालको प्रतिकूलता हाम्रा अगाडि छ। 3 खालको मैले भने, एउटा चाहिँ तपाईँको प्रजातन्त्रको नाममा जो माफिया तन्त्रको जो शिकार पटार गर्ने खेल हो, यो 7 सालदेखि हामीले देखिरहेका छौँ। दोस्रो चाहिँ सानातिना तपसिलका मुद्दाहरूको गोलचक्रमा घुसाउने, जस्तो पुस्ताको अथवा शासकीय स्वरूपको प्रत्यक्ष कि अप्रत्यक्ष कि यस्तो चिजमा घुमाउने र त्यसो चाहिँ सेलिब्रिटी प्रोजेक्ट चलाउने हो। यो 3टा समस्यामा हामी फसिरहेका छौँ। यसलाई कसरी चिर्ने र कसरी चाहिँ यसबाट अगाडि बढ्ने भन्ने दिशातिर हामीले सोच्न एकदमै जरुरी छ। अब म दोस्रो चाहिँ हाम्रा आफ्ना समस्याका कुराहरू छौँ हैन, चाहे त्यो के अरे बाहिरबाट थोपिएको होस्, बनाइएको होस् वातावरण, चाहे हामी भित्रको उत्पत्ति होस्, तर हामी भित्र केही समस्याहरू, गम्भीर समस्याहरू, आन्दोलन किन उठेन भन्ने सन्दर्भमा कुरा गर्दा जस्तो पहिलो समस्या त तपाईको के हुन्छ भने नेपाली समाज र नेपालीहरूको कमजोर चेतना यसका पछाडि ठुलो भूमिका छ हैन। जस्तो तपाईँ हामीमा कुनै मिसन छैन, मलाई लाग्छ नेपालीहरूमा मिसन छैन, मिसनमा हिँड्न नेपाली जान्दैन र कुनै योजनामा हिँड्न पनि जाँदैन। अब नेपालीहरूको स्तर र प्रवृत्ति एकदमै स्वतस्फूर्त खालको छ हैन, आफूलाई जे लाग्यो त्यही ढङ्गले मान्छे अगाडि बढिरहेको छ। त्यसकारणले यो कुनै गन्तव्यमा पुग्न सकिरहेको छैन र ठोस योजना नहुँदा, योजनामा काम नगर्दा एउटा ठोस उपलब्धि पनि हासिल गर्न सकिरहेको छैन, पहिलो समस्या।
दोस्रो चाहिँ यो विदेशीहरूले सुरुदेखि एउटा दलितताको पर्खाल सुरु गरे। किन भन्छ भने उनले व्याख्या के गरे भन्छ भने दल भएन भने प्रजातन्त्र हुँदैन अथवा प्रजातन्त्र भनेको दल हो भन्ने काही व्याख्या गरे र त्यो प्रजातन्त्र भन्ने यो सिस्टमको परिभाषा नै त्यही हो हैन। त्यहाँ दल छैन भने प्रजातन्त्र छैन। अनि चाहिँ हाम्रो एउटा स्कुलिङ कस्तो भयो दिमागमा हुन्छ भने दलको विरोध गर्नु अब प्रजातन्त्रकै विरोध गर्नु हो भन्ने पर्यो हामीले। दलको विरोध गर्नु प्रजातन्त्रकै विरोध गर्नु हो अथवा दलको निर्णयको विरोध गर्नु अनुशासनहीन हुनु हो भन्ने भयो। स्कुलिङ त्यस्तो भयो। अनि मान्छेलाई दलका नाममा चारैतिर उनीहरूले विभाजित गरिदिए। अब दलको नामबाट विभाजित नभएको यहाँ मान्छे छैन र त्यो पर्खाललाई तोड्नुपर्छ भन्ने खालको हाम्रो मनोविज्ञान नै बनेन स्कुलिङले गर्दाखेरि। अब यो एउटा समस्या कुनै न कुनै रूपमा हामी कहाँ छ। यद्यपि अब यो चुनाव अथवा योभन्दा थोरै अगाडिदेखि दलका विरुद्धमा विद्रोह गर्ने एउटा चेतना पनि विकास भइरहेको छ। हामीले चुनावमा पनि अस्ति भर्खर हिजो अस्तिको चुनावमा पनि हामीले देख्यौँ। अब त्यो मनोविज्ञान विकास भइरहेको छ। यो दलको पर्खाललाई हामीले जसरी पनि तोड्नुपर्छ र दल भनेको प्रजातन्त्र होइन भन्ने कुरोमा हामी क्लियर हुनुपर्छ, स्पष्ट हुनुपर्छ। किन प्रजातन्त्र भनेको मान्छेको खुसी र सुखी जिन्दगी हो। कसरी मान्छे सुखी हुन्छ, कसरी खुसी हुन्छ र मान्छे कसरी सुरक्षित हुन्छ, बस प्रजातन्त्र भनेको यति हो। जसलाई यिनीहरू प्रजातन्त्र भन्छन्, प्रजातन्त्र भनेको यति मात्रै हो। प्रजातन्त्र भनेको दल खोल्ने र यिनलाई चाहिँ के अरे बाध्यतापूर्वक भोट हाल्ने प्रणालीले प्रजातन्त्र भनिँदैन। अब तेस्रो हाम्रो समस्या छ घेराबन्दी। अब घेराबन्दी जस्तो अगाडि बढ्ने दिशामा तपाईँ हामी सबैले देखिरहेका छौँ। नेपालको इतिहास हेर्नु हो भने देशको निम्ति आवाज उठाउने काम गर्ने मान्छेहरू हैन सबै या त मारिएका छन् या चाहिँ त्यो पार्टीबाट अथवा चाहिँ राज्यको मूलधारबाट एकदम किनार लगाएर फ्याँकिएका छन्। जस्तो म भीमदत्त पन्तकै पारादेखि अथवा चाहिँ त्योभन्दा अगाडि चिनिया काजीकै कुरा गर्छु। उनी बच्चा थिए, बालक थिए, किशोर थिए। तर दिल्ली सम्झौताको विरोध गर्दा चिनिया काजीको हत्यादेखि सुरु भएको भीमदत्त पन्त हुँदै तपाईँ हामीले दासढुङ्गा हेऱ्यौँ, पञ्चायतकालमा थुप्रै हत्या हेऱ्यौँ, जमिम शाह भए, फैजान अहमद भए, अथवा चाहिँ तपाईँको दरबार हत्याकाण्ड भयो, मदर भण्डारी चाहिँ हत्याकाण्ड भयो र माओवादी युद्ध पनि एकदम छानिकन राम्रा मान्छेहरू जस्तो नारायण पोखरेल लगायतका कैयौँ राम्रा मान्छेहरूलाई छानिकन टार्गेट बनायो र मारियो र जो मारिएनन् हैन तिनको कथाहरू। काङ्ग्रेसभित्र गणेशमान, कृष्णप्रसाद र शैलजाहरू, ढुण्डा शास्त्रीहरू हेऱ्यौँ, अथवा चाहिँ एमालेभित्र मोहनचन्द्र अधिकारी हेरौँ, माओवादीभित्र मोहन वैद्यहरू हेरौँ हैन। जो मान्छेले विचारलाई बेचेर व्यवसाय गरेनन् अथवा राजनीतिलाई चाहिँ तपाईँको पैसा कमाउने धन्दा बनाउन चाहेनन्, ती मान्छेहरूको विचार ठिक बेठिक त्यो सरकारको पाटो होइन यो बहसमा। तर तिनीहरूले विचारलाई बिक्री गरेर हैन धन कमाउने एउटा माध्यम बनाउन बनाएनन्। त्यसकारणले उनीहरू पार्टीबाट सखाप पारे। हामी यो इतिहास देखिरहेका छौँ हैन। कोही मान्छे मारिन्छन्, कोही चाहिँ तपाईँको समाप्त पारिन्छन् हैन। चरित्र हत्या हुन्छ, समाप्त पारिन्छ, हरेक खालका दाउपेचहरू हुन्छ त्यहाँ। अब यो समस्या नेपालमा लामो समयदेखि झनै 7 सालपछि नै यो समस्या हामीले झेल्दै आएका छौँ र यसले तपाईँ हामी जस्ता मान्छेहरूलाई एक खालको घेराबन्दी जस्तो चाहिँ घुसपैठ गर्ने अथवा चाहिँ अलिपछि गएर चाहिँ तपाईँको फोड दिने, विभाजित गरिदिने, अथवा चाहिँ चरित्र हत्या गर्ने, अथवा चाहिँ तपाईँको भौतिक आक्रमण गर्ने, विभिन्न खालका घेराबन्दी भनेपछि सबै चिज मार्ने, सबै चिज पर्यो। चौथो समस्या नेपालमा अर्को चौथो समस्या के छ भन्छ भने विदेशी नागरिकताको वर्चस्व नेपालमा यति भयो कि त्यसले चाहिँ सायद हामीले त्यो अनुमान गरिरहेका छैनौँ, हामी त्यो पाटोमा ध्यान दिइरहेका छैनौँ। अब अहिले विदेश गएको नेपालीहरूको सङ्ख्यालाई देशभित्र छैन भनी गणना गर्ने हो भने झन्नै चाहिँ विदेशी नागरिकको सङ्ख्या आधा छ नेपालमा हैन। जस्तो विशेष गरी तराईमा हैन, हिजो पञ्चायतकालदेखि जन्मको आधारको नागरिकता ऐन बन्दासम्म जति पनि इन्डियनहरूले नागरिकता लिए उनको सङ्ख्या करोडको हाराहारीमा छ। त्यो दाबी इन्डियनहरूले आफै पनि गरिरहेका छन्। जस्तो योभन्दा अगाडि गएको संविधान जारी गर्दाखेरि इन्डियाको सायद विदेश मन्त्री हुन् सुषमा स्वराज, उनले आफ्नै मुखले भनिन् अब नेपालमा चाहिँ 1 करोड चाहिँ भारतीयहरू छन्, उनको चाहिँ हितको चाहिँ उनको सुरक्षा र हितको पाटो हाम्रो चासोको विषय हो भनेर चाहिँ अब त्यो संविधान जारी गर्दाखेरि हाम्रा यिनी मुद्दाहरू पनि सामेल हुनुपर्छ भन्ने उनले जो शर्त राखेका थिए त्यो शर्त राख्ने बेला उनले स्पष्टमा बोलेकी थिइन्। अब यो जनसङ्ख्याले गर्दाखेरि एकातिर विदेशी जनसङ्ख्याको बाहुल्यता, अर्कोतिर नेपालीहरूलाई सुनिश्चित रूपमा विदेशतिर निकाल्ने एउटा प्रक्रिया
हैन। विशेष गरेर 47 साल यता जो सुरु भयो, अहिले झन्डै 70-80 लाख नेपालीहरू त्यो वैधानिक र अवैधानिक दुवै किसिमबाट गएका जोड्ने हो भने झन्डै 80 लाखको हाराहारीमा यहाँको जनशक्ति तपाईको विदेशमा छ, जो देश बनाउने र उत्पादन गर्ने जनशक्ति हो, सक्षम र योग्य जनशक्ति हो। यहाँको जनशक्ति विदेश पलायन छ हैन, देश खाली भइरहेको छ र यो खाली ठाउँलाई नागरिकता ऐनबाट विदेशी जनसङ्ख्याले भरिरहेको छ। त्यसकारणले त्यसबाट हामी चाहिँ कमजोर हुँदै गएका छौँ। जस्तो हामी मान्छे त देख्छौँ हैन, तथ्याङ्क के अरे चाहिँ तपाईको तथ्याङ्क विभागको चाहिँ तथ्याङ्कमा जनसङ्ख्या हामी देख्छौँ, त्यो डाटा हामी देख्छौँ, तर त्यो छैन, त्यो नेपालको तथ्याङ्क छैन, त्यो नेपालको निम्ति काम लाग्ने चाहिँ तपाईको तथ्याङ्क छैन। पाँचौं समस्या पुस्तान्तरणको समस्या। पुस्तान्तरण मैले के भन्छु भने यस्तो चाहिँ तपाईको खालीपन बिचमा एउटा खाडल छ नि पुस्ताहरूको। पहिलो कुरो त अघिल्लो पुस्ता, बिचको पुस्ता, तेस्रो पुस्ता मात्रै होइन कि, जस्तो एउटा पुस्ता र अर्को पुस्ताको बिचको तपाईको समझदारी बुझाइमा यस्तो ठुलो चाहिँ तपाईको के अरे चाहिँ खाडल छ, अन्तर्विरोध छ अथवा ग्याप छ कि त्यसलाई चाहिँ तपाईको पूर्णको निम्ति एउटा ठुलो मिसन अगाडि नबढाइकन हामीलाई एकदमै गाह्रो छ हैन। जस्तो तपाईको अघिल्लो पुस्ता कस्तो छ तपाईँ हामी देखिरहेका छौँ हैन, त्यो धेरै काम लाग्दैन, राजनीतिक वृत्तमा पनि धेरै कामै लाग्दैन र राजनीतिभन्दा बाहिर पनि जो छ त्यो उमेरको हिसाबले, ऊर्जाको हिसाबले पनि धेरै चाहिँ अब सामर्थ्यवान पुस्ता होइन। अब त्यसभन्दा मुनिको जो पुस्ता छ, अब त्यो पुस्ता तपाईँ हामीले देखिरहेका छौँ हैन, पार्टीको वरिपरि झुन्डिरहेको छ अधिकांश हैन, पार्टीको वरिपरि झुन्डिरहेको छ र पार्टीले आफ्नो स्वार्थको निम्ति अथवा नेताहरूको आफ्नो बचाउ र वर्चस्वको निम्ति त्यो समग्र पंक्तिलाई पुरै अपराधीकरण गरिदिएको छ। जस्तो अहिले दोस्रो पुस्ता भन्छौँ नि, लगभग युवा उमेरको त्यो चाहिँ कहाँ छ, जस्तो अहिले विद्यार्थी पार्टीका विद्यार्थी संगठन, युवा संगठन पुरै अपराधी झुन्डहरू हैन। त्यस्तो किन बनाए त भन्दाखेरि अब तलको त्यो पुस्तालाई अपराधीकरण नगरिकन माथिको मान्छे सुरक्षित नहुने भयो, किन त्यसले एक खालको अन्तर्विरोध पैदा गर्ने भयो। माथि सत्तामा बसेका मान्छेहरूको सोच एउटा छ, उनी विदेशी मिसनमा काम गरिरहेको छ। अब तलको पुस्ता सिद्धान्तवादी, विचारवादी, आदर्शवादी कायम रह्यो, यथावत रह्यो भने त अब माथि र तलको बीचमा त विरोधाभास पैदा हुन्छ, अन्तर्विरोध पैदा हुन्छ। अनि त्यो आफ्नो निम्ति चाहिँ असुरक्षाको कारण देखिकन उनीहरूले तलको पुस्तालाई, आफूभन्दा मुनिको पुस्तालाई पुरै अपराधीकरण गर्थे उनीहरूले हैन। जस्तो लुटपाट, ठेक्कापट्टा, कमिसनखोरी, भ्रष्टाचार गर्दै र विदेशीले पनि एउटा के चक्रव्यूह बनाएको छ पार्टीहरूभित्र भन्छ भने पहिलो, दोस्रो, तेस्रो पुस्तासम्मको एउटा तह पत्र बनाएको छ र त्यो पुरै चाहिँ तपाईको विदेशी स्कुल मध्यसित छानिकन अहिले सबै पार्टीका मान्छेहरू, तपाईँ हरेक एनजिओ हेर्नुहोस्, आइएनजिओ हेर्नुहोस्, त्यहाँ चाहिँ पहिलो, दोस्रो, तेस्रो पुस्तासम्मका मान्छेहरू पुरै एउटा सर्कल बनाएको छ र तिनलाई चाहिँ पुरै आफ्नो, ताकि भोलि अब त्यो पार्टीमा पहिलो पुस्ता खाली हुने बित्तिकै जो अब दोस्रो पुस्ता बन्छ नि त्यो पनि उनकै जाओस्। त्यो ढङ्गको एउटा चक्रव्यूह हो, त्यो ढङ्गको प्रशिक्षण अथवा विभिन्न चाहिँ तपाईको संस्थाहरूमा त्यस्ता मान्छेहरूलाई जोड्ने एउटा अभियान विदेशीहरूले पहिलेदेखि चलाछन्, योजना कार्यान्वयन गरिरहेका छन्। एउटा त्यो समस्या र दोस्रो चाहिँ तपाईको पार्टीहरूले योजनाबद्ध रूपमा आफ्नो पंक्तिलाई गरिरहेको अपराधीकरण। र अब त्यसमुनिको जो नयाँ पुस्ता छ, शिक्षा प्रणालीले गर्दा हैन, यो पुस्ताले तपाईको देशै बुझ्दैन। जस्तो अहिलेको शिक्षा प्रणालीमा न देश पढाइन्छ, न समाज पढाइन्छ, न भूगोल पढाइन्छ, न नैतिकता पढाइन्छ, अथवा न देशको इतिहास पढाइन्छ, न देशका आफ्ना हाम्रा मातृभाषाहरू पढाइन्छ, न त्यसमा पढ्न दिइन्छ। शिक्षा प्रणालीमा के छ भन्छ भने यसले जम्मै युरोप, अमेरिका र त्यहाँसँग सम्बन्धित पात्रहरू, त्यहाँको वैभवता, त्यहाँको सम्पन्नताका चाहिँ पुरै चाहिँ वाह्यात कथाहरू पढाउने र मान्छेको दिमागलाई अब चाहिँ संसार भनेको, सुख भनेको, जिन्दगी भनेको युरोप र अमेरिका हो, बाँकी सबै नर्क हो भन्ने एउटा जो स्कुलिङ गरिरहेछ नि, त्यो स्कुलिङको कारणले अब यो पछिल्लो जो पुस्ता हो यो चाहिँ तपाईको 10 क्लास तपाईको टेक्यो भने उसको चाहिँ दिमाग विदेश जाने भन्दा अरू चीजमा केही पनि छैन हैन। विदेश जाने मात्र, किनभने उसलाई त्यही पढाइएको छ र त्यस्तो बनाइएको छ। माने यो पुस्तान्तरणको एउटा जो ग्याप हो नि, पुस्तान्तरणको जो समस्या हो नि, त्यो समस्या सिर्जना गर्नको निम्ति त्यो यस्तो चक्रव्यूह बिछाइएको छ। मैले भने चौथो जो किता हो
त्यो किता नेपालमै छैन। जो गाउँघरको मान्छे हो, जो अलिकति देशको निम्ति केही गर्न सक्ने अवस्था थियो, त्यो तपाईँ नेपालमै छैन। एउटा चाहिँ बाँकी बचेको जस्तो दलहरूको वरिपरि जो अपराधीकरण गरेर जोडिएको छ, त्योभन्दा मुक्त भएको एउटा कित्ता हामीले सहर बजारमा देख्छौँ। जस्तो कहिलेकाहीँ यिनी फाटफुट जुलुसहरूमा जिन्दाबाद मुर्दाबादमा देख्छौँ, जो पार्टीहरूको पनि विरोध गरिरहेका छन्। तर त्यो एक खालको चाहिँ तपाईँको भावना छ, उत्तेजना छ, केही गर्नु भने तपाईँको सोच छ। त्यो कस्तो छ भन्छ भने एउटा ठोस चेतनाविहीन छ, त्यो एउटा भिडवादी छ, त्यहाँबाट प्रभावित छ हैन। अब त्यसलाई पनि तपाईको यो विदेशी मिडिया, विदेशीले कब्जा गरेको मिडिया र नागरिक समाज जस्ता उनका चाहिँ तपाईको हतियारहरूले पुरै प्रभावित पार्ने र त्यो पुस्तालाई चाहिँ गुमराम पारेर प्रयोग गर्ने एउटा चक्रव्यूह बिछ्याएका छन् र त्यसको जालमा त्यो फसिरहेको छ। यो पुस्तान्तरणको जो समस्या छ नि, पुस्ताहरूको बीचमा जो ग्याप छ, यो ग्यापले आन्दोलनमा एउटा ठुलो अवरोधको काम गरिरहेको छ हैन। अब निर्णायक रूपमा चाहिँ तपाईको भिड्ने को त हैन। त्यो मैले भिड्ने भनेको के भन्न खोजेको भन्छ भने पहिलो कुरो त त्यो चाहिँ तपाईको जस्तो सोचमा, विचारमा, मिसनमा, योजनामा स्पष्ट भएको मान्छे हुनु पर्यो। त्यो मान्छेको एउटा ठुलो समस्या, ठुलो अभाव हामीले नेपालमा महसुस गरिरहेका छौँ। यो पुस्तान्तरणको समस्या हाम्रो अगाडिको ठुलो समस्या। अब त्यसपछि अब अर्को एउटा समस्या हामी बनाऊ बाहिरबाट एउटा माहौल बनाइएको के भन्छ भने राजनीतिप्रतिको अविश्वास स्वाभाविक छ। यो राजनीतिले मान्छेलाई चरम अविश्वासमा लगाएको छ र अब यो अविश्वासको कारणले मान्छेको मनोविज्ञान कस्तो बन्दै गयो भन्छ भने राजनीति भनेकै फोरी चिज हो। अरे राजनीति भनेको फोरी चिज हो, यो गन्दा चिज हो, यो लाग्ने चिजै होइन भन्ने खालको एउटा मानसिकता मान्छेको बन्यो हैन। त्यो गलत हो। जस्तो अब त्यो समस्या कहाँबाट आयो त भन्छ भने पहिलो कुरो राजनीतिको चाहिँ जो सैद्धान्तिक व्याख्या हो नि, जो हामीले पढिरहेको, हामीले बुझिरहेको जो सैद्धान्तिक व्याख्या हो, त्यो व्याख्याको कारणले उत्पन्न गरेको समस्या हो। जस्तो राजनीतिको व्याख्या के गर्छ अहिलेको यो पश्चिमाहरूको व्याख्या भन्छ भने राजनीति भनेको शक्तिका लागि सङ्घर्ष हो भन्छन् उनीहरू हैन। हामीले त्यही पढाइरहेका छन्। हामीले के पढिरहेका छौँ भन्छ भने राजनीति भनेको शक्तिका लागि सङ्घर्ष हो। किन अब शक्तिका लागि सङ्घर्ष भइसकेपछि, शक्तिका लागि नै सङ्घर्ष भएपछि हैन, र त्यसमा अरू चिज, त्यसभित्र नैतिकता नभएपछि, त्यसको व्याख्यामा नैतिकता नभएपछि, त्यसमा चाहिँ तपाईँको के अरे चाहिँ एउटा समाज नभएपछि, त्यसको व्याख्यामा देश नभएपछि, त्यसको व्याख्यामा तपाईँको कुनै पनि राम्रो कुरा नभएपछि मात्रै शक्ति भइसकेपछि त्यस्तो राजनीति विकृत हुनु स्वाभाविक छ। एउटा राजनीतिको जो पश्चिमा अपूर्व व्याख्या हो हैन, त्यस्तै एउटा ल्याएको समस्या र त्यो अनुसार काम गर्ने जति पनि लुटेरा छन्, यिनी लुटेराहरू किन यस्तो भए त भन्छ भने किन उनले त्यही राजनीतिको व्याख्या पढेर अथवा त्यही बुझेर उनी शक्तिका निम्ति राजनीति गरिरहेका छन्। उनी चाहिँ कुनै निर्माणको, राम्रो चिजको निर्माणको निम्ति होइन हैन, अथवा कल्याणको निम्ति होइन, परोपकारको निम्ति होइन, सेवाको निम्ति होइन, उनीहरू शक्तिका निम्ति राजनीति गरिरहेका छन्। किन राजनीतिको अहिलेको व्याख्याले त्यही भन्छ। त्यसकारणले मान्छे यो राजनीति गरी मान्छे क्रूर, बर्बर र जङ्गली हुँदै गएको छ, लुटेरा बन्दै गएको छ हैन। किन यो हामीले जस्तो खालको राजनीतिक अवधारणा बोक्यौँ त्यसले ल्याएको दुष्परिणाम हो। तर हामीले राजनीतिलाई पुनर्परिभाषित गर्नुपर्छ। किन राजनीति भनेको शक्ति मात्रै होइन, शक्तिको प्राप्ति मात्रै होइन, राजनीति भनेको सबै चिजलाई कमान्ड गर्ने, सबैको नेतृत्व गर्ने एउटा विषय हो। त्यसले विकास पनि समेट्नुपर्छ, मान्छेको खुसी समेट्नुपर्छ, मान्छेको सुख समेट्नुपर्छ, मान्छेको सुरक्षा समेट्नुपर्छ, अथवा चाहिँ तपाईँको उसको चाहिँ नैतिक जीवन, समाज, संस्कृति, सभ्यता, प्राकृतिक पर्यावरण सारा चिजलाई सन्तुलित पार्ने एउटा विषय नै राजनीति हो। हामीले यो नयाँ सोचबाट राजनीतिको आफ्नो व्याख्या गर्न एकदमै जरुरी छ। हामीले राजनीतिलाई छिछि र दूर गरेर मात्रै हुँदैन। राजनीतिको नाममा जसले अपराध गरे हामीले तिरस्कार गर्ने तिनलाई हो, तर हामी कहाँ उल्टो परिरहेको छ। मानौ सबै मान्छे सबै नै खराब छन् भन्ने खालको एउटा मनोविज्ञान बनिरहेको छ आम मान्छेहरूमा। अब त्यसपछि अर्को डरलाग्दो एउटा षड्यन्त्र नेपालमा के भयो भन्छ भने सुनिश्चित रूपमा जस्तो नेपाललाई यस्तै तरल अवस्थामा हैन कसरी राख्ने, कसरी यसलाई सङ्लिन नदिने, ठोस बन्न नदिने र एक ठाउँमा स्थिर भएर उभिन नदिने, यो एउटा ठुलो डिजाइन भयो
हैन 2063 सालपछि यसको पूर्वाधार अगाडि बनाइयो। मैले भने नि जस्तो चाहिँ मदन भण्डारी हत्याकाण्ड, दरबार हत्याकाण्ड, माओवादी युद्धका नाममा 17,000 नेपालीहरूको हत्या हैन, साम्प्रदायिकता, सारा कुराहरूबाट यो तरलताको विकास गरियो र तरलताको विकास गरेर माओवादीलाई प्रयोग गरिकन अथवा त्यससँग पछि संसदवादी काङ्ग्रेस एमालेलाई जोडिकन यहाँ ठुला कुराहरू गरियो। कुरा के गरियो भन्छ भने योभन्दा अगाडि हाम्रो दिमागमा जे थियो त्यो सबै प्रतिगमन हो हैन, हाम्रो दिमागमा जे थियो त्यो सबै अग्रगमन हो, के अरे प्रतिगमन हो। अब हामी अग्रगामी बाटोमा जाँदैछौँ, जानुपर्छ भने अब मान्छे लहैलहैमा लाग्यो हैन। अब पुराना जो हामीसँग मूल्य मान्यता सोच विचार थिए हैन, ती सबै हामीले छोडिदियौँ, किन त्यसलाई हामीले प्रतिगामी भन्यौँ, हामी बहक्यौँ। तर उनको डिजाइन के थियो भन्छ भने नयाँ पनि बन्न नदिने थियो हैन। पुरानो भएको चाहिँ जो हामी टेकिरहेको थियौँ त्यसलाई ध्वंस गर्ने, नयाँ बन्न नदिने। अब नयाँ बनेन। आजका दिनसम्म यो अराजकता छ, यो तरलता छ, नयाँ। अनि मान्छे के भयो भन्छ भने अब मान्छे एकदम चाहिँ तपाईँको अन्यलग्रस्त हुँदै गयो हैन। अब के गर्ने? अब पहिलेको पनि छैन, प्रतिगामी भनियो छोड्यो हैन, त्यसका सारा सम्बन्धहरू सबै आधारहरू टुट्के भत्किएर गइसके। अब नयाँ पनि बन्न सकिरहेको छैन। के गर्ने त भन्दाखेरि मान्छे पेन्डुलम, दुविधाग्रस्त, अन्यलग्रस्त हुँदै मान्छे गएको छ र यो परिस्थितिलाई अधिकतम रूपमा चाहिँ अगाडि बढाउने योजनामा विदेशी शक्ति र त्यसले परिचालन गरेका दलहरू छन्। त्यसैले गर्दाखेरि अब यो चाहिँ तपाईँको यो जो चाहिँ अन्योलता सुरु भयो नि, यो अन्योलताले मान्छेलाई अकर्मण्य बनाइरहेको छ अहिले हैन। एउटा बुझ्न एकदमै गाह्रो बनाइरहेको छ र मान्छे यकिन कुरा के हो, वास्तविक कुरा के हो भन्न मान्छेले ठम्बाइरहेको छैन। र अन्तिममा मैले अर्को एउटा समस्या म यहाँ उल्लेख गर्न यहाँहरूलाई चाहन्छु। अर्को हाम्रो अगाडिको समस्या के हो भन्छ भने जस्तो मेरो हातमा कुरा गर्नुहुन्छ भने हामीले 2007 सालको यहाँ प्रयोग भएको प्रणाली मात्रै होइन, हामीले आधुनिक बन्ने नाममा हैन अथवा हामी चाहिँ अझ ठुलो के अरे शिक्षित बन्ने नाममा हामीले आफूसँग भएका हाम्रा आफ्ना मौलिक चिन्तनहरू, विचारहरू, दृष्टिकोणहरू अथवा सिद्धान्तहरू, मूल्य मान्यताहरू, जीवन पद्धतिहरू जो बिस्तारै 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 छोड्दै गयौँ र त्यो छोड्नुपर्ने एउटा व्यवस्था परिवेश उनीहरूले बनाए। जस्तो राज्य प्रणालीमा दलालहरूलाई प्रयोग गरेर त्यस खालका नीति नियम कानुन बनाउन लगाए, शिक्षा प्रणालीबाट त्यही कुरो अगाडि बढाउन लगाए। अब त्यसले गर्दाखेरि हामीले आफूसँग भएका सबै चिज गुमायौँ। अहिले हामीसँग जे छन् ती हाम्रा एउटा पनि छैनन्। न दृष्टिकोण हाम्रो छ, न विचार हाम्रो छ, न मूल्य मान्यता हाम्रा छन्, न जीवन पद्धति हामी जे अपनाइरहेका छौँ त्यो नै हाम्रो छ। त यसले के गर्यो भन्छ भने हामीलाई यो ठाउँमा ल्याइपुर्यायो। त्यसैले हाम्रो लडाईँ अहिले चाहिँ एकबाट सुरु गर्नुपर्ने अवस्था आयो, त्यो पनि समग्र मोर्चामा। जस्तो चिन्तन हाम्रो, दृष्टिकोण हाम्रो, विचारधारा हाम्रो, सिद्धान्तहरू हाम्रा, मूल्यहरू हाम्रा समग्र जीवनमा, आर्थिक जीवनमा, राजनीतिक जीवनमा, सामाजिक सांस्कृतिक जीवनमा, नैतिक जीवनमा, मनोवैज्ञानिक जीवनमा सबै हाम्रा, जीवन पद्धति हाम्रो। र अब यसको चाहिँ तपाईँको निर्माण नगरिकन, अब यसको उत्थान नगरिकन अब हामीले टेक्ने जमिन नै रहेन। हाम्रो समस्या त्यो होइन। त्यसकारणले हामी समग्र क्षेत्रमा एकबाट सुरु गर्दैछौँ, गर्नुपर्ने अवस्था आयो। अब पहिलो कुरो त यो चिज बुझ्न हामीलाई त अलिकति अनुभवले बुझायो, बुझ्न गाह्रो छ। हामीलाई कहाँ फसाए बुझ्न गाह्रो, अब बुझिसकेपछि अरूलाई बुझाउन गाह्रो। त्यसकारणले हाम्रो लडाइँको दायरा अथवा हामीले गर्नुपर्ने कामको चाहिँ धेरै विशाल व्यापक भएको हुनाले हामीलाई चाहिँ बाहिर सोचे जस्तो जो सरल तरिकाले हामीले सोच्छौँ नि त्यो ढङ्गले हामी अगाडि बढ्न सकिरहेका छैनौँ। किन? त्यस्तो स्कुलिङ निर्माण नगरिकन, जस्तो नयाँ सोचमा आधारित, नयाँ विचारमा आधारित, नयाँ मूल्यमा आधारित, नयाँ जीवन पद्धतिमा आधारित एउटा राष्ट्रिय स्कुलिङको विकास नगरिकन अब आन्दोलनमा निर्णायक ढङ्गले काम गर्ने मान्छेहरूको पङ्क्ति चाहिँ तब खडा गर्न एकदमै गाह्रो छ। किन भन्छ भने अहिलेको मान्छे त्यसको निम्ति योग्य छैन। किन भन्छ भने अहिलेको मान्छे के चाहिँ हामीले देखिरहेका छौँ हैन। तपाईँको के अरे 5 वर्षमा के अरे चाहिँ 364 दिन पार्टीलाई गाली गर्छ, भोट हाल्न दिन त्यसरी हाल्छ। किन भन्छ भने त्यो चेतना हो, त्यो परिवेश हो, त्यो स्कुलिङ हो हैन, व्यक्तिको दोष होइन। त्यसकारणले त्यो स्कुलिङबाट त्यो मान्छेलाई मुक्त नगरिकन, बाहिर नल्याइकन र देशभरि त्यस्तो खालको एउटा जबरजस्त शक्ति निर्माण नगरिकन हामीलाई यो लडाइँलाई निर्णायक ठाउँमा पुर्याउन एकदमै चाहिँ गाह्रो छ। र मलाई एउटा आशा के हो भन्छ भने अहिले अन्तर्राष्ट्रिय वैश्विक रूपमा होस् वा नेपालको राष्ट्रिय सन्दर्भमा होस् यो वातावरण बन्दै गएको छ। अब मान्छे यो बहसमा आयो, अनुभवको कारण यो बहसमा आयो।
आउनै पर्थ्यो मान्छेलाई। अब यसले हामीलाई एउटा दिशातिर निश्चित रूपमा लग्ला, हामी एउटा निष्कर्षमा हामी पुग्छौँ। तर तपाईँ हामी सबै कहाँ गइदिनु पर्यो त भन्छ भने हामीसँग जो चाहिँ पुरानो चिज छ नि यसलाई बोकिकन अब यो यथास्थितिसँग हामी लड्न सक्दैनौँ। किन हामी अर्काको जगमा टेकेर अर्काको घरमा टेकेर हामी ठुला कुरा गरिरहेका छौँ र हामी ठुला सपना देखिरहेका छौँ जो सम्भव छैन। हामीले त्यसबाट छुट्टिएर हाम्रो जग, हाम्रो घर, हाम्रो आफ्नो स्कुलिङ, हाम्रो अब एउटा परिवेश नबनाइकन हामी अगाडि बढ्न सक्दैनौँ। यो सबै चिजमा अलिकति यहाँहरू सबैको चाहिँ सोच सामूहिक बहस सुरु भइदियो। यिनी समस्याहरूमा पनि सबैको ध्यान जान सक्यो भने मलाई लाग्छ हामीले अलिकति तीव्र रूपमा र व्यापक रूपमा पनि अब यो आन्दोलनको उठान गर्न अगाडि बढ्नको निम्ति एउटा वातावरण निर्माण गर्न हामी सफल हुन्छौँ भन्ने चाहिँ मलाई लाग्छ। मेरो यहाँहरूसँग यस्तो खालको बहस चाहिँ अगाडि बढोस् भन्ने चाहिँ आग्रह छ। हस् त।